हेलो एभ्रिवान। हामी चाहिँ आज क्लास 10 को साइन्सको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम च्याप्टरमा छौँ र इन्टर रिलेसन बिट्विन इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको बारे हेर्न गइरहेको छौँ। सो अघिल्लो भिडियोमा पनि हामीले केही डिस्क्राइब गराएको थियौँ कि म्याग्नेटिजम र इलेक्ट्रिसिटी बिच केही रिलेसन छ र के पनि भनेको थियौँ भने म्याग्नेटिजम भनेको यस्तो कुरा हो कि जुन अहिलेसम्म किन छ भनेर चाहिँ त्यसको एक्सप्लेनेसन गर्न सकेका छैन। जस्तै करेन्टको बारेमा हामीलाई थाहा छ कि मोसन अफ चार्ज भयो अथवा इलेक्ट्रोन भयो अर प्रोटोन भयो भने चाहिँ त्यसलाई इलेक्ट्रिसिटी भनिन्छ। तर म्याग्नेटिजम किन एक्जिस्ट गर्छ त, किन चार्ज मुभ हुँदाखेरि त्यहाँनिर म्याग्नेटिजम आउनुपर्छ भनेर चाहिँ एक्ज्याक्टली कसैले पनि एक्सप्लेनेसन गर्न सकेका छैन। कसैले भन्छ होइन यो बाई प्रोडक्ट हो एउटा, हाम्रो इलेक्ट्रिसिटीलाई ब्यालेन्स गर्नको लागि म्याग्नेटिजम आएको हो भन्छ। कसैले एटम घुमिरहेछ, एटम घुमेर के आएको छ त म्याग्नेटिजम आएको छ भनेर भन्छ। तर एक्ज्याक्टली अहिलेसम्म कसैले पनि डिफाइन गर्न सकेका छैन। त्यही डिफाइन गर्न नसकेको कुरा पनि हामी जस अलिकति थोरै चाहिँ हेर्न गइरहेछौँ है। सो अगाडिको भिडियोमा पनि मैले के भनेको थिएँ भन्दा 1819 एडीमा ह्यान्स क्रिस्चियन ओरेस्टेड होला सायद, प्रोनाउन्सिएसनमा अलिक कमजोरी छ। सो ह्यान्स क्रिस्चियन ओरेस्टेड भन्छ होला। अब यो युरोपियन नेम्सहरू अलिक प्रोनाउन्स गर्नै गाह्रो हुन्छ है। सो ओरेस्टेड भन्ने मान्छेले चाहिँ के गर्यो भन्दा कलेज जान लागेको थियो, पढाउन जान लागेको बेला होइन, उसले अब इलेक्ट्रिसिटी बारे नै रिसर्च गरिरहेको थियो र एउटा एक्सिडेन्टली चाहिँ एउटा उसले के भन्छ त्यसलाई निडल होइन, म्याग्नेटिक निडल चाहिँ नजिकै राख्दाखेरि उसले ठ्याक्कै बिजुली पठाउँदाखेरि के देख्यो त, अरे यहाँबाट त इलेक्ट्रिसिटी फ्लो भइरहेछ, के भयो भनेर। फेरि के भयो त भन्दा जबसम्म पठाउँछ एउटा सर्टेन पोजिसनबाट आउँछ, एउटा म्याक्सिमम पोजिसनसम्म पुग्छ र जब अफ गर्छ फेरि पोजिसन आफ्नो ओरिजिनलमा आउँछ होइन। सो त्यति बेला त छक्क पर्ने विषय थियो, ल के भयो यहाँनिर होइन, कसरी भयो होला यो कुराहरू भनेर डिस्कस गर्दै जाँदाखेरि के थाहा पायो त ओरिस्टेडले भन्दाखेरि म्याग्नेटिजम चाहिँ के हुन सक्ने रहेछ त, म्याग्नेटिजम क्यान बी प्रोड्युस्ड फ्रम इलेक्ट्रिसिटी भन्ने कुरा थाहा पाए। ठिक छ। अब साइन्टिस्टहरूलाई फसाद पर्यो, के डिस्कभर गर्यो यसले, त्यत्तिकै कलेज आउनु पर्थ्यो होइन, कहाँबाट के भेटेर आएछ भनेर अब साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गर्न थाले। भेटे तिनीहरूले, हो ओरेस्टेडले भनेको कुरा ठिकै रहेछ, तिनीहरूले पनि यो कुराहरू हेरे। अब इलेक्ट्रिसिटीले म्याग्नेटिजम प्रड्युस गर्न सक्छ भने के म्याग्नेटिजमले चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्दैन होला त, त्यो क्वेसन चाहिँ रहिरह्यो होइन। 1819मा डिस्कभर गराएको थियो। 1831 भनेपछि लगभग कति सायद 12 इयर्स होला होइन। 12 इयर्ससम्म चाहिँ यो क्वेसन सल्भ हुने नाम लिइरहेको थिएन। के भयो त, उसले त देखाइदियो, तर उल्टो चाहिँ गर्न सकिन्छ कि सकिँदैन होला त, म्याग्नेटिजमबाट इलेक्ट्रिसिटी प्रड्युस गर्न सकिन्छ कि सकिँदैन भन्दा एकजना फ्याराडे भन्ने मान्छे थिए होइन, माइकल फ्याराडे, फादर अफ सायद के भन्छ इलेक्ट्रिसिटी भन्छ होला होइन, माइकल फ्याराडेलाई। माइकल फ्याराडे चाहिँ अब त्यति साह्रो कलेज एजुकेसन लिएको त मान्छे होइन, बट हि वाज भेरी मच इन्ट्रेस्टेड इन साइन्स। किन यसले यसरी काम गर्छ भनेर चाहिँ जान्नलाई एकदम उत्सुक मान्छे थिए र कतैबाट बाटो मिल्दै जाँदा एकजना ठुलो केमिस्टसँग तिनीले जो काम सिक्ने मौका पाए होइन त्यो बेलामा। र काम सिक्ने मौका पाउँदै तिनले जे कस्तो थियो भन्दाखेरि इन्टेलेक्चुअल्ली माइन्ड एकदम सार्प थियो, तर के थियो भन्दा फर्मल एजुकेसन जुन हामीले स्कुलमा पढ्छौँ नि, तिनले चाहिँ ए प्लस बी होल स्क्वायर इजिकल्स टु ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भनेर पढाएको थिएनन् कि। तिनले चाहिँ यति चाहिँ थाहा थियो कि मैले ए प्लस बी होल स्क्वायरलाई मैले अगाडि कसरी ल्याउन सक्छु त भन्ने कुरा चाहिँ तिनले देखाउन सक्थे त्यसरी, तर कपीमा चाहिँ फर्मुला एक्ज्याक्टली लेख्न सक्दैन थिए। त्यस्तो टाइपको मान्छे थिए, जे होस् एक्सपिरियन्सबाट सिकेको मान्छे थिए। तिनले आफ्नो एक्सपेरिमेन्ट अगाडि बढाउँदै गए होइन, बढाउँदै जाँदाखेरि तिनले 1831 एडीमा चाहिँ अब खतरा काम भयो। के काम भयो त भन्दा हामीले चाहिँ म्याग्नेटिक फिल्डबाट पनि अथवा म्याग्नेटिजमबाट पनि इलेक्ट्रिसिटी प्रड्युस गर्न सकिन्छ भनेर तिनले देखाइदिए। अब त्यो बेलाको इन्टेलेक्चुअल मान्छेहरू, अरे हामी त कलेज पढेको मान्छे हो, हामी त पिएचडी गरेको मान्छे हो,
यो कलेज नै नपढेको मान्छेले कसरी डिस्कभर गर्यो होला भनेर छक्क परे। अब अलिकति जेलस पनि फिल भइहाल्छ, हामीले यत्रो पढेको यसले हामीले गर्न नसकेका काम यसले गरेको भनेर। त्यो बेला चाहिँ माइकल फ्याराडेको खिसी पनि उडाउँथे क्या। तर पछि चाहिँ के भयो भन्दाखेरि माइकल फ्याराडेको थ्योरी प्रुभ मात्र होइन बबालै प्रुभ भयो, यस्तो बबाल प्रुभ भयो कि जे होस् तिनलाई चाहिँ सायद फादर अफ इलेक्ट्रिसिटी नै भनिन्छ होला, मलाई त्यस्तै लाग्छ। अब जे होस् ठिक छ, फादर मदर जे भए पनि जे होस् माइकल फ्याराडे भनेको त्यो फिल्डको अब खतरनाक मान्छे भएर निस्के। र यिनको एउटा सानो इन्भेन्सन छ, सानो इन्भेन्सन अहिले हाम्रो लागि भयो होला, तर त्यो बेलामा चाहिँ त्यो एउटा वान अफ द ग्रेटेस्ट कुरा थियो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किनभने त्यहाँदेखि के प्रुभ भयो भने अरे इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम निकाल्न सकिन्छ र म्याग्नेटिजमबाट पनि इलेक्ट्रिसिटी निकाल्न सकिन्छ भने दे आर वान एन्ड द सेम थिङ भन्ने जस्तो कुरा प्रुभ भयो कि होइन। तिनीहरू चाहिँ दुइटै एउटै कुरा रहेछ होइन, एउटै सिक्काका दुईटा पाटा रहेछ जस्तो कुराहरू थाहा पाइयो। र यो डिस्कभरीहरूले चाहिँ जे होस् एउटा नयाँ फिल्डै सुरु भयो। अब लाइटको बारेमा नयाँ तरिकाले सोच्ने, र लाइट चाहिँ एउटा इलेक्ट्रिसिटी र म्याग्नेटिजम नै हो भनेर चाहिँ माइकल फ्याराडेले नै भनेको थियो। त्यति बेला मान्छेहरू त पेट मिची मिची हाँसा थिए, के भन्छ यो किन पागल भइरहेछ, लाइट कसरी इलेक्ट्रिसिटी र म्याग्नेटिजम मिलेर बनेको हुन सक्छ होला। तर माइकल फ्याराडेको दिमागले यहाँसम्म सोचिसकेको थियो कि हुन सक्छ है, यस्तो हुन सक्छ भनेर। किनभने तिनीसँग लेख्ने शक्ति थिएन होला, तिनले फर्मुला लेख्न सक्दैन थियो होला, तर तिनले भिजुअलाइज गर्न सक्थे। र पछि त्यो कुरा चाहिँ एकजना साइन्टिस्टले प्रुभ गरे। र तपाईँले त्यो कुरा अलिकति 11 क्लासको फिजिक्सहरूमा थोरै हेर्नुहुन्छ, मन छ भने तपाईँले एकजना म्याक्सवेल भन्ने मान्छे छन्, जेम्स, क्रिकेटको म्याक्सवेल होइन, जेम्स क्लर्क म्याक्सवेल भन्ने छन्, जेम्स क्लर्क म्याक्सवेलको बारे चाहिँ तपाईँले सर्च गर्नु होला र माइकल फ्याराडेसँगको हिस्ट्री पनि आउँछ। सो ठिक छ, हिस्ट्रीको कुरा गर्नु रमाइलो हुन्छ, किनभने यहाँबाट देखिन्छ कि कुनै कुरा भेट्न पनि, हेर्नु त कुनै कुरा भेट्न अथवा कुनै कुरा फाइन्ड आउट गर्न नि कति धेरै लामो समय लाग्दो रहेछ त, कति धेरै मेहनत गर्नु पर्दो रहेछ, कति धेरै जे होस् टाइम आफ्नो दिनुपर्ने रहेछ भन्ने कुरा हो होइन। कुनै कुराको चेन्ज पनि एकै दिनमा, आधी घन्टामा, 1 घन्टामा हुने कुरा होइन। यसलाई चाहिँ 8औं 10औं वर्ष मेहनत गरेपछि मात्रै के एउटा फ्रुटफुल कुरा चाहिँ निक्लिन्छ भन्ने कुरा देख्न सकिन्छ यहाँबाट है। सो मेहनत गर्न कहिले पनि छाड्नु हुँदैन। अब यहाँनिर हामीले थोरै एउटा इन्टर रिलेसन हेऱ्यौँ कि इलेक्ट्रिसिटी भनेको म्याग्नेटिजम हो, त्यसै गरी म्याग्नेटिजम भनेको इलेक्ट्रिसिटी हो, यति कुरा बुझ्यौँ हामीले। अब पछिको केही टपिकहरू बुझ्नको लागि अलिकति एउटा ब्याकग्राउन्डको कुराहरू पढ्नुपर्ने हुन्छ हामीले, जुन चाहिँ के हो त भने म्याग्नेटिक फ्लक्स एन्ड इट्स भेरिएसन्स। ठिक छ, म्याग्नेटिक फ्लक्स एन्ड इट्स भेरिएसन्स भनेर पढ्नुपर्ने छ। रमाइलो टपिक छ यो, टपिक पनि जे होस् बुझ्न मजा आउँछ। सपोज मैले एउटा के गरेँ त, बार म्याग्नेट लिएँ। बार म्याग्नेटमा के हुन्छ, नर्थ र साउथ पोल हुन्छ। र एउटा प्रपर्टी के हुन्छ भने म्याग्नेटको यहाँनिर म्याग्नेटिक लाइन्स अफ फोर्स हुन्छ। अघिल्लो भिडियोमा हामीले म्याग्नेटिक लाइन्स अफ फोर्स कसरी भेट्ने भनेर कुरा गरेका थियौँ, राइट एन्ड थम्स रुलहरू युज गरेर भेट्न सकिन्थ्यो होइन। र अब एउटा बार म्याग्नेटमा चाहिँ के हुन्छ भने हामीले आउटवार्डमा हेर्ने हो, ठिक छ, भित्र एकछिन नहरौँ, बाहिर हेरौँ। बाहिर हेऱ्यौँ भने के हुन्छ त भन्दा नर्थ पोलबाट स्टार्ट भएर साउथ पोलमा एन्ड हुन्छ कि यसरी, ठिक छ। नर्थ पोलबाट स्टार्ट हुन्छ, साउथ पोलमा एन्ड हुन्छ, ठिक छ। यसरी स्टार्ट हुन्छ, एन्ड हुन्छ, स्टार्ट हुन्छ, एन्ड हुन्छ। सो यसरी यहाँनिर के देखिन्छ त भन्दा म्याग्नेटिक लाइन्स अफ फोर्सहरू देखिन्छ। यो भयो एक्सटर्नल कुरा। तर इन्टरनल्ली के हुन्छ भने खासमा चाहिँ साउथ पोलबाट स्टार्ट हुन्छ इन्टरनल्ली र नर्थ पोलबाट बाहिर निस्किन्छ, ठिक छ। साउथ पोलबाट स्टार्ट भएर नर्थ पोलबाट घुसेर फेरि साउथ पोलमै आउँछ। सो एउटा क्लोज्ड कर्भ जस्तो भयो अथवा क्लोज्ड लुप जस्तो भयो एउटा होइन। लुप भनेको हाम्रो डोरी हुन्छ नि, सर्कल, सर्कल जस्तो कस्तो हुन्छ त, क्लोज्ड हुन्छ, कतै पनि ग्याप हुँदैन। त्यस्तै यहाँ पनि एउटा के भयो त, ग्याप नभएको कुरा जस्तो भयो। र अर्को इम्पोर्टेन्ट प्रपर्टी भनेको यो लाइन्स अफ फोर्सले एकअर्कालाई कहिले पनि छुँदैनन् होइन। यिनीहरू चाहिँ एकअर्काको जाने दुश्मन हो होइन, म तँलाई छुँदै छुन्न, कहिले पनि छुँदै छुन्न भन्ने टाइपको फिलिङ चाहिँ यिनीहरू बिचमा हुन्छ होइन। जोस एकअर्कालाई नछोएर चाहिँ यिनीहरूले हाम्रो फिजिक्सलाई अलिकति सजिलो बनाइदिएको छ। छोको भए चाहिँ हाम्रो फिजिक्स पुरै डामाडोलै हुन्थ्यो होला होइन, बुझ्न पनि धेरै गाह्रो हुन्थ्यो। र नछोएर चाहिँ यहाँनिर फिजिक्सलाई धेरै सजिलो बनाइदिएको छ। किन फिजिक्सलाई सजिलो बनायो, यो भिडियो हेरेपछि मलाई एकचोटि क्वेसन गर्नु होला।
है। सो अब अर्को कुरा यहाँनिर एउटा कुरा हेरौँ। सपोज यहाँनिर नर्थ पोल छ, साउथ पोल छ, मैले म्याग्नेटलाई टर्न गरिदिएँ, केही फरक पर्दैन। सो यहाँबाट के हुने रहेछ त, नर्थ पोलबाट स्टार्ट हुने रहेछ है। नर्थ पोलबाट के आउने रहेछ त, फिल्ड लाइन्सहरू स्टार्ट हुने रहेछ। अब यो फिल्ड लाइन्सहरू त यहाँनिरबाट स्टार्ट भयो अरे। सपोज अब यो फिल्ड लाइन स्टार्ट हुँदाखेरि मैले यहाँनिर एउटा कोइल राख्थेँ, यसरी एउटा कोइल राख्थेँ अरे। अब यो कोइल राखेपछि यहाँनिर के हुने रहेछ त भन्दा, हेर्नु त, सपोज मैले के भन्न खोजेँ भन्दा, यहाँ एउटा बोर्ड छ अरे। तपाईँ अब खतरा तीरबाज अर्जुन अरे, अर्जुन सपोज गर्नुहोस्, र अर्जुन जसरी सोचेर आँखा चिम्लेर अर्जुन हो भनेर सपोज गर्नुहोस्, र यहाँनिर तपाईँको अगाडि एउटा बोर्ड छ। तपाईँसँग के छ त, धनु र बाण छ होइन, बन्दुक छैन, धनु बाण, हामी अर्जुन, हामी पुरातात्विक कालमा गइसक्यौँ पछाडि। अब यो बोर्डमा तपाईँले के गर्नुपर्ने छ भन्दाखेरि तीरहरू हान्नु पर्ने छ होइन। अब तीरहरू कसरी हान्नु पर्ने छ भन्दाखेरि ठ्याक्कै कस्तो होस् भन्दाखेरि सिधा सिधा भनेको 90 डिग्री विथ बोर्ड। यो बोर्डमा मैले यसरी लाइन ताने भने ठ्याक्कै कस्तो हुनु पर्यो, यहाँनिर त तीरले चाहिँ यो लाइनहरूसँग 90 डिग्रीको एङ्गल बनाउनु पर्यो। सपोज मैले यति मात्रै लाइन बनाइदिएँ भने है, यति मात्रै लाइन बनाइदिएँ भने के गर्नु पर्यो त, हरेक यहाँ जहाँ पोइन्टमा ठोकिन्छ नि यो लाइनसँग चाहिँ के गर्नु पर्यो त, 90 डिग्रीको एङ्गल अथवा यो लाइनसँग 90 डिग्रीको एङ्गल बनाउनु पर्यो। नभए गुरुजीले के भन्छन्, फेरि सिकेर आइज भनेर गुरुजीले भनिदिन्छन् अरे। सो अर्जुनले प्र्याक्टिस गरे होइन, र 90 डिग्री बनाउन सिके है। अब त्यसरी नै यहाँनिर के हुन्छ त भन्दा, यहाँनिर पनि जुन म्याग्नेटिक लाइन्स अफ फोर्सहरू छ, त्यो म्याग्नेटिक लाइन्स अफ फोर्सहरू यो सेलेनोइड अथवा यो सेलेनोइड भन्नु, मैले सेलेनोइडै भन्छ होइन, मलाई स्पेलिङमा कहिले काहीँ कमजोरी हुन्छ, सो स्पेलिङ चाहिँ हेरिराख्नु। सोलेनोइड, हेर्नु त यहाँ स्पेलिङ बिग्रिसकेको, सो यसलाई सोलेनोइड भन्छ। अब सोलेनोइडबाट जब यो लाइन्स अफ फोर्सहरू चाहिँ इन्टर हुन्छ, यसरी स्वाट स्वाट भित्र छिरिरहेछ। अब यहाँबाट भित्र छिरिसकेपछि के हुन्छ भने हामीले के चाहन्छौँ त भन्दा, सपोज अर्जुनले बाण हाने जस्तै यहाँनिर चाहिँ कुन कुन लाइन्स अफ फोर्सहरू छन्, यस्तो जुन चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्स भन्छौँ नि हामीले, म्याग्नेटिक लाइन्स अफ फोर्स, यो कुन कुन म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ परपेन्डिकुलर छन् होला त भनेर हेर्नुपर्ने छ हामीले। कोसँग त, यो सर्फेस जुनबाट छिरिरहेछ, यो सर्फेस जुनबाट इन्टर भइरहेछ, त्यहाँबाट कुन कुन चाहिँ के छ त, परपेन्डिकुलर छन् भनेर हामीले खोज्यौँ अरे। र यो सर्फेसको त एउटा सर्टेन एरिया छ, र यो सर्टेन एरियामा कुन कुन अथवा कति लाइन्स अफ फोर्स चाहिँ परपेन्डिकुलर छन् भनेर भन्नु चाहिँ के हो त, यसको म्याग्नेटिक फ्लक्स भन्नु हो। ठिक छ, कुनै एउटा सर्फेस लिम हामीले, त्यो सर्फेसबाट म्याग्नेटिक लाइन्स अफ फोर्सहरू पास हुन्छ, र त्यो पास भएको म्याग्नेटिक लाइन्सहरूमा कति चाहिँ त्यो सर्फेससँग परपेन्डिकुलर अथवा 90 डिग्री बनाएर छिरिरहेछन्, छिरेर बाहिर निक्लिरहेछन्, त्यसले के दिन्छ त हामीलाई, म्याग्नेटिक फ्लक्स दिन्छ। सिम्पल कुरा एउटा, म्याग्नेटिक फ्लक्सलाई हामीले यहाँनिर किन परपेन्डिकुलर लियौँ अरे त, के 30 डिग्रीले हानेको तीर चाहिँ तीर होइन त, 45 डिग्रीले हानेको तीर चाहिँ तीर होइन त, तीर त हो, तर के हुन्छ त भन्दा, जुन तीर तपाईँले 90 डिग्रीले हान्नुहुन्छ नि, त्यसले के गर्छ भन्दा म्याक्सिमम आउटपुट दिने गर्छ। यहाँनिर यो कुरा बुझ्नुपर्ने हुन्छ, 90 डिग्रीको तीरले जे होस् एउटा म्याक्सिमम आउटपुट दिन्छ, र त्यो म्याक्सिमम आउटपुट भनेर त सकिगयो नि। तपाईँले 45 डिग्रीमा तीर हान्दा होइन, सपोज टाउकोमा स्याउ राखेको छ भने स्याउमा यसो छोरा जाला, मजा भएन नि त, स्याउ त ठ्याक्कै 2 टुक्रा भयो भने मजा आउँछ नि। सो तपाईँले 90 डिग्री यहाँनिर ल्याउनु भनेको चाहिँ के हो त, स्याउलाई ठ्याक्कै 2 टुक्रा बनाए जस्तो हो होइन। एउटा फोर्स चाहिँ म्याक्सिमम फोर्स प्रोड्युस गर्नको लागि तपाईँले 90 डिग्री लिनुहुन्छ, र म्याग्नेटिक फ्लक्स र अथवा लाइन्स अफ फोर्स जुन जुन 90 डिग्री दिन्छ नि, त्यसले चाहिँ के गर्छ त भन्दा, यहाँबाट म्याक्सिमम चाहिँ यति पास भइरहेछ है फोर्स भन्ने कुरा दिन्छ, अरूको हामीले मतलब भएन। र धेरै कुराहरू छन् यहाँनिर, मैले तपाईँलाई एउटा टेन्टेटिभ आइडिया दिएँ होइन। जसरी यहाँ मैले अर्जुनको बाण र तीर लिएँ नि, त्यसरी चाहिँ यहाँनिर एउटा फाइदा पनि छ है। यहाँनिर के फाइदा छ भन्दाखेरि, जुन बाण 30 डिग्रीमा लाग्यो नि, त्यो 30 डिग्रीको बाणलाई पनि हामी 90 डिग्रीमा कन्भर्ट गर्न सक्छौँ। ठिक छ, त्यहाँ ठोकिसकेपछि पनि त्यो 90 डिग्रीको बाण लिन सक्छौँ क्या हामी।
तर त्यसको लागि चाहिँ तपाईले अलिकति माथिल्लो क्लासमा उक्लिनु पर्ने हुन्छ र भेक्टरहरुको बारे चाहिँ अलिकति धेरै नलेजहरु गेन गर्नुपर्ने हुन्छ। तपाईहरु 11 क्लासमा आउनुस्, म यो एक्जाम्पल मैले 11 क्लासको भिडियोजहरुमा पनि तपाईहरुलाई एक्सप्लेन गरेको छु। सो अब म्याग्नेटिक फ्लक्सलाई कसरी डिफाइन गर्न सकिन्छ होला त भन्दा डिफिनेसन भनेको एक्जाममा त लेख्नै पर्ने हुन्छ जसरी भए पनि। तपाईले अर्जुनको बाण र तीर लेख्दाखेरि त हो मैले त बुझ्थे होला, तर मैले त पेपर चेक गर्दिन नि। सो यहाँको डिफिनेसन के लेख्नु पर्छ भने म्याग्नेटिक फ्लक्स थ्रु अ सरफेस, कुनै पनि सरफेसबाट, is defined as the number of magnetic lines of force, number of magnetic lines of force passing through the surface, held perpendicular to these lines of force, held perpendicular to these lines of force। यसले चाहिँ कस्तो कुरा गरिरहेछ भन्दा यहाँ हाम्रो यसले के भन्छ त लाइन्स अफ फोर्स सँग चाहिँ एउटा सरफेस परपेन्डिकुलर राखेको छ। तर हामीले के बुझ्नु पर्छ भने चक्कु खरबुजा माथि झरोस् अथवा खरबुजा चक्कु माथि झरोस् हैन, आखिरै छिल्ने भनेको खरबुजा नै हो। सो यहाँ पनि के हुन्छ त तपाईले लाइन्स अफ फोर्सलाई मिलाउनुहोस् र सरफेस जस्तो होस्, त्यहाँबाट परपेन्डिकुलर लाइन लिनुहोस्। अथवा सरफेसै परपेन्डिकुलर हेल्ड परपेन्डिकुलर सरफेसलाई चाहिँ परपेन्डिकुलर लाइन्ससँग राख्नु भनेको अलिकति मिल्दैन। तपाईले चाहिँ के भन्नु त पर्यो भन्दा कुनै एउटा सरफेस लिएको छौं, त्यो सरफेससँग चाहिँ परपेन्डिकुलर हुने लाइन्स अफ फोर्स कुन हुन्छ भन्दा चाहिँ एक्सप्लेन गर्दा राम्रो होला हैन। सो एक दुईवटा तरिकाले यहाँनेरि इन्क्रिज हुन सक्छ। सपोज तपाईले के गरिराख्नु भएको छ अरे भने फेरि अर्जुनको बाणको कुरा गरौँ है। अर्जुनले बाण हानिरहेछन्, अझै पनि हानिरहेछन्। सपोज उनले 1 मिटरको डिस्टेन्सबाट हानिरहेछन्। अब गुरुदेवले के भन्नुभयो, ल अर्जुन 2 मिटर पछाडि जाऊ हैन। अर्जुनले हुन्छ गुरुदेव भनेर 2 मिटर पछाडि गए र बाण हान्न थाले। के पहिले अर्जुनले जति बाण हाने परपेन्डिकुलरली जति बाण हाने अहिले त्यति नै हान्न सक्छन् होला त हैन। तिनी ठुलो धरुनदार हो, हान्न सक्छन्, ठीक छ। ल 2 मिटरमा पनि हाने अरे। गुरुदेवले के भन्नुभयो, अर्जुन ल 50 मिटर टाढा जाऊ। अब गाह्रो हुन्छ है। 50 मिटर टाढा गएपछि चाहिँ सपोज अर्जुनलाई अलिकति गाह्रो हुन थाल्यो अरे। दुईटा तीर मिस भइहाल्यो, परपेन्डिकुलरली छोएन। फेरि के भन्नुभयो गुरुदेवले, ल अर्जुन 500 मिटर टाढा जाऊ हैन, ठीक छ। अर्जुनको चाहिँ तीर भनेको चाहिँ डेन्जर तीर जो रकेट वाला तीर थियो अरे, तर आँखामा चाहिँ त्यस्तो केही चस्मा थिएन अरे, ठीक छ। अर्जुनले हाने। अब त झन् धेरै घट्ने भयो नि त। हो यहाँ पनि के हुन्छ त हाम्रो जति जति हाम्रो म्याग्नेट चाहिँ कोइलको नजिकै आउँछ नि त्यति त्यति परपेन्डिकुलर लाइन्सहरु बढ्न थाल्न सक्छ। किनभने चान्स धेरै भयो नि त, नजिकै भएपछि परपेन्डिकुलर लाइन्स हुने भनेको चान्स धेरै भयो हैन। सो के भयो त, इफ magnet is closer हैन, if magnet is close के हुने भयो त, magnetic flux increases हैन। magnetic flux लाई इन्क्रिज गराउन सकिन्छ। तर म्याग्नेट टाढा भयो भने के हुन्छ त, magnetic flux इन्क्रिज हुँदैन, डिक्रिज हुन सक्छ। सो यो हाम्रो सिम्पल कुरा हो। हामीले यहाँनेर याद गर्नुपर्ने मेन कुरा भनेको चाहिँ कुनै पनि सरफेसबाट कति परपेन्डिकुलर लाइन्स अफ फोर्स पास हुन्छन् त भन्ने कुरा चाहिँ के हो त, म्याग्नेटिक फ्लक्स हो भन्ने कुरा याद गर्नुपर्छ। अब यही म्याग्नेटिक फ्लक्सले हामीलाई कहाँ हेल्प गर्छ भने नि हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा हेल्प गर्छ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा चाहिँ यो कुराले हेल्प गर्छ। अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको लागि हामी के गर्छौं भने एउटा यू शेप्ड म्याग्नेट सपोज गर्छौं है। एउटा यसरी यू शेप इक्वल शेप छ भनेर सपोज गर्नु है। यहाँनेर यो साउथ पोल भयो, यो नर्थ पोल भयो। अब के गरियो त अरे भन्दाखेरि यहाँ एउटा यू शेप्ड म्याग्नेट राख्यो र हामीसँग यहाँनेर एउटा ग्याल्भेनोमिटर छ है। ग्याल्भेनोमिटर छ, यहाँनेर यसको रिडिङहरु भयो अरे।
यहाँनिर यसरी जोडेर यहाँ एउटा टुप्पी छ, यो टुप्पीले चाहिँ के गर्छ त हामीलाई देखाउँछ। सो यो ग्याल्भेनोमिटर भयो। यहाँ थ्योरिटिकल टपिकहरू हो, तर के हो भन्दाखेरि फिजिक्स के हो भन्ने कुरा चाहिँ यो टपिकहरूबाट बुझिन्छ है। ठिक छ, यिनीहरू भनेको जेनरल टपिक जस्तो देखिन्छ, तर फिजिक्स भनेको यही कुरामा बेस्ड छ। फ्लक्स, इन्डक्सन हैन, त्यसै गरी हाम्रो इलेक्ट्रोम्याग्नेटहरू, यो इन्डक्सन फ्लक्स भन्ने कुरा त नि फ्लक्स भन्ने कुरा तपाईले जुन फिल्डमा गए पनि फ्लक्सको कुरा आउँछ। म्याग्नेटिक फ्लक्स, इलेक्ट्रिक फ्लक्स भनेपछि त्यसले सबै कुरालाई समाहित गरेको छ। र फ्लक्स जसले बुझेको छ नि मजाले, उसले इलेक्ट्रिसिटी भनेको के हो, म्याग्नेटिजम भनेको के हो भन्ने कुरा बुझ्छ। सो यो जेनरल टर्महरू चाहिँ तपाईले मजाले एउटा थ्योरिटिकल तरिकाले चाहिँ टोटल्ली तपाईले अन्डरस्ट्यान्ड गर्न जरुरी छ। र यसको लागि तपाईहरुले चाहिँ भिजुअलाइज गर्न जरुरी छ कि यस्तो सर्फेस लिए भने के होला। सपोज तपाईले के खोज्नु भने मैले एउटा कपीको पेपर लिए, पेपरलाई कचाकुचुक बनाए र त्यहाँनिर फ्लक्स मेजर गरे भने परपेन्डिकुलर कसरी लिन सक्छु होला भन्ने कुराहरू सोच्ने। मैले एउटा सिलिन्डर लिए भने कसरी हेर्न सक्छु होला भन्ने, मैले घरको गाग्रो लिएर हेरे भने कसरी हेर्न सक्छु होला भनेर सोच्ने हो। त्यसरी इमेजिन गर्दै गइसकेपछि चाहिँ के हुन्छ भने फ्लक्स भनेको यस्तो खालको कन्सेप्ट रहेछ है भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ है। त्यो कुराहरू चाहिँ सोच्नु। सो धेरै गफ पनि नगरौँ। सो यहाँ हेर्नु के रहेछ त, एउटा यहाँनिर ग्याल्भेनोमिटर छ, एउटा यु शेप्ड म्याग्नेट छ। अब यो ग्याल्भेनोमिटर चाहिँ एउटा वायर छ यहाँनिर हामीसँग, र वायरमा एउटा मेटल राखेको छौँ है। यो मेटल राखेको छौँ यहाँनिर, मैले देखाउन त देखाइहालेँ, तर यो वायर मेटल चाहिँ यसरी यहाँ लगेर के गर्छु त भन्दाखेरि यो मेटल भयो र अर्को यहाँनिर जोडेको छु। अब मलाई के थाहा छ भने नर्थ पोल टु साउथ पोल त के हुन्छ, म्याग्नेटिक फ्लक्सहरू। अर्को कलरले गर्छु है। सो यहाँबाट यहाँ म्याग्नेटिक फ्लक्स, हरियो कलर देखाउनुको मतलब हरियो म्याग्नेटिक फ्लक्स चाहिँ कदापि होइन है। म्याग्नेटिक फ्लक्स भनेको एउटा इमेजिनरी चाहिँ कन्सेप्ट हो। सो नर्थ टु साउथ पोल के हुन्छ त, म्याग्नेटिक फ्लक्स गइरहेछ, अथवा म्याग्नेटिक लाइन्स अफ फोर्स गइरहेछ। अब हामीले के गर्यौँ अरे भने जुन यो छ यसलाई मैले हातले पक्रिरहेको छु है अहिलेसम्म। यहाँनिर यो मेरो एउटा मेटल हो, यो मेटल चाहिँ यहाँनिर। अब जब यो मेटललाई म यहाँनिर हल्लाउँछु अगाडि यसरी साइड टु साइड हल्लाएँ नि, साइड टु साइड हल्लाएँ भने अथवा यसरी माथि तल हल्लाएँ, माथि तल चाहिँ मुभ गरायो, माथि मुभ गरायो र तल मुभ गरायो भने के हुने रहेछ, ग्याल्भेनोमिटरमा डिफ्लेक्सन आउने रहेछ। यदि मैले यसलाई तलतिर चाहिँ लग्यो भने के हुन्छ, ग्याल्भेनोमिटर भनेको यो साइडतिर डिफ्लेक्ट हुन्छ हैन। र यसलाई मैले माथितिर चाहिँ लगेँ, सपोज यो मेटललाई माथितिर लग्यो भने ग्याल्भेनोमिटर चाहिँ यतापट्टिको साइडमा पुग्ने रहेछ। ठिक छ, यतापट्टि पुग्छ, यो डिरेक्सनमा लग्यो भने यतापट्टि पुग्ने रहेछ ग्याल्भेनोमिटर। सो यसले के देखाउँछ त, अरे ग्याल्भेनोमिटरले त इलेक्ट्रिक करेन्ट डिटेक्ट गर्ने हो। र यो म्याग्नेटमा हल्लाउँदाखेरि किन करेन्ट देखियो होला त, हो यो एक्सपेरिमेन्ट चाहिँ फ्याराडेले पनि यस्तै खालको एउटा एक्सपेरिमेन्ट गराएको थियो हैन। तर उनलाई कति समय लाग्यो त, 5-7 वर्षको समय लाग्यो थियो यो कुरा भेट्नको लागि। सो यो कुरा कति धेरै इम्पोर्टेन्ट कुरा छ भनेर हामीले फिल गर्न जरुरी छ कि एउटा मान्छेलाई 5-7 वर्ष लागिरहेछ, हामी चाहिँ 5 मिनेटमा पढिरहेको छौँ हैन यो कुराहरू। सो अलिकति साइन्टिस्टहरूप्रति एउटा रेस्पेक्ट भाव जगाएर यो विषयहरू पढ्यो भने नि तपाईहरुले साइन्स भन्ने विषय कहिले पनि गाह्रो लाग्दैन। गाह्रो कति बेला लाग्छ त, जुन बेला इन्ट्रेस्ट लाग्दैन। सो सोच्नुस्। अब यहाँनिर हामीले के गर्यौँ त, माथि मुनि यसरी लग्यौँ भने के हुन्छ त, यहाँनिर ग्याल्भेनोमिटरमा सर्टेन डिफ्लेक्सनहरू देखाउँछ। अब यो डिफ्लेक्सन किन आयो होला त भन्दाखेरि हामीले जब माथि मुनि लगिरहेछौँ नि के गर्छ त भने यहाँनिर फ्लक्स छ, यो सर्फेस जुन हामीले लिएको छौँ यो सर्फेसमा त के छ त, लाइन्स अफ फोर्स पास भइरहेछ हैन। यो लाइन्स अफ फोर्सले के गर्छ त भने यहाँबाट पास भइरहेछ नि, यो पास भइरहेको लाइन्स अफ फोर्स, सपोज मैले यहाँनिर देखाएँ, सपोज यहाँनिर हाम्रो मेटल पिस छ र म्याग्नेटिक लाइन्स अफ फोर्स छ, म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी पास भइरहेछ। सोच्नुस् कि जब म्याग्नेटिक लाइन्स अफ फोर्सहरू यो सर्फेसबाट पास हुन्छ र यहाँ त के हुन्छ, सपोज 90 डिग्रीमा पास भएको यति लाइन्सहरू छन् अरे हैन। यहाँनिर के भयो त, म्याग्नेटिक फ्लक्स आयो नि है। ठिक छ, के हुने रहेछ त भन्दाखेरि जब यहाँनिर हामीले यो मेटल पिसलाई माथि मुनि लगिरहेका छौँ त्यति बेला यहाँनिर म्याग्नेटिक फ्लक्स आउँदो रहेछ हैन। 90 डिग्रीबाट पास हुने लाइन्सहरू पनि हुन्छन्। सो माथि मुनि लग्दाखेरि जुन लाइन्स हुन्छन् नि
त्यो लाइन्सहरु चाहिँ के भइरहेको हुन्छ चेन्ज भइरहेको हुन्छन् सपोज यो सर्फेसलाई मैले यति माथि ल्याइदिए अरे ठीक छ सपोज यसलाई मैले यहाँ माथिसम्म ल्याए भने के हुन्छ त यहाँनिर त सम एमाउन्ट मात्रै बस्छ ठीक छ अब यति माथि ल्याइदिए भने त यहाँ के भइरहेछ त थोरै नम्बर अफ लाइन्स आउँछ तर यही सर्फेसलाई मैले अलिकति तल ल्याइदिए अरे यहाँसम्म ल्याइदिए भने त धेरै लाइन्स अफ फोर्सहरु पास भइरहेछ सो यहाँनिर के भइरहेछ त म्याग्नेटिक फ्लक्स त चेन्ज भइरहेछ कुनै बेला धेरै भइरहेछ कुनै बेला थोरै भइरहेछ र सुरुमा तल लाँदाखेरि यतापट्टि आएको थियो फेरि माथि लाँदाखेरि यताबाट आउँदै आउँदै यो डिरेक्सनमा जान्छ सो के हुने रहेछ त यसलाई हामीले अप एन्ड डाउन गर्यौं भने के हुने रहेछ ग्याल्भेनोमिटर डिफ्लेक्ट भएको भई गर्ने रहेछ यसको मतलब मैले जति बेलासम्म म्याग्नेटिक फ्लक्स चेन्ज गरिराख्छु छु नि त्यहाँनेरि ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउने रहेछ यदि मैले यही पोजिसनमा मात्र राख्ने भने ग्याल्भेनोमिटर चाहिँ ठ्याक्क एउटा ठाउँमा ट्राँ परेर अडिरहन्छ केही पनि गर्दैन सो यहाँबाट के बुझ्न सकिन्छ भने जब जब म्याग्नेटिक फ्लक्समा चेन्ज आउँछ त्यति बेला के हुने रहेछ त्यहाँनेरि इलेक्ट्रिसिटी इन्ड्युस हुने रहेछ हैन जब जब कुनै पनि म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ सरी कुनै पनि एउटा बडीमा अथवा क्लोज सर्किटमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ म्याग्नेटिक फ्लक्स चेन्ज भइसकेपछि त्यहाँनेरि एउटा ईएमएफ अथवा इलेक्ट्रिसिटी इन्ड्युस हुने रहेछ जसलाई के भन्छ इन्ड्युस्ड ईएमएफ भन्छ र यो प्रोसेसलाई अथवा यो फेनोमेननलाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भन्छ र यहाँबाट आएको करेन्टलाई इन्ड्युस्ड करेन्ट भन्छ सो अब डेफिनेसन पार्टतिर जाउँ डेफिनेसन पार्टमा के भनियो त भन्दा म तपाईहरुलाई पोइन्ट दिन्छु त्यो पोइन्ट्सले तपाईले डेफिनेसन आफैले डेभलप गर्ने के हुने रहेछ त म्याग्नेटिक फ्लक्स चेन्ज हुँदा म्याग्नेटिक फ्लक्स चेन्ज हुँदा केमा चेन्ज हुँदा त भन्दा एउटा क्लोज्ड सर्किटमा कुनै पनि एउटा क्लोज सर्किट छ त्यो क्लोज सर्किटमा म्याग्नेटिक फ्लक्स चेन्ज हुँदा के हुने रहेछ त एन्ड क्लोज सर्किटमा म्याग्नेटिक फ्लक्स चेन्ज हुँदा एउटा ईएमएफ इन्ड्युस हुँदो रहेछ एउटा ईएमएफ इन्ड्युस हुन्छ सर्किटमा ठीक छ के हुने रहेछ त एउटा ईएमएफ इन्ड्युस हुने रहेछ सर्किटमा त्यसलाई के भन्छ त यो ईएमएफ लाई के भन्छ इन्ड्युस्ड ईएमएफ भन्छ ठीक छ इन्ड्युस्ड ईएमएफ भन्छ यो होल प्रोसेसलाई के भन्छ त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छ ठीक छ यो जुन होल प्रोसेस भइरहेछ नि यहाँनेरि म्याग्नेटिक फ्लक्स चेन्ज हुँदा ईएमएफ इन्ड्युस हुने जुन फेनोमेनन छ यसलाई चाहिँ के भन्छ भन्दा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छ र यहाँबाट जुन करेन्ट आउँछ नि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट आएको करेन्टलाई के भन्छ त इन्ड्युस्ड करेन्ट भनेर डिस्क्राइब गर्छ है बुझ्यो होला सो कुनै पनि क्लोज सर्किटमा जब हामी म्याग्नेटिक फ्लक्स चेन्ज गराउँछौं त्यहाँ ईएमएफ इन्ड्युस हुने रहेछ त्यसलाई इन्ड्युस्ड ईएमएफ भन्छ त्यो प्रोसेसलाई इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छ र त्यहाँबाट आएको करेन्टलाई इन्ड्युस्ड करेन्ट भनेर डिस्क्राइब गरिन्छ सो यो तीनटा कुरा हामीले याद गर्नु पर्यो अब फ्याराडे बाजेले के गर्नुभयो भन्दाखेरि त्यो समयमा यो फ्याराडे बाजेले चाहिँ 1831 मा दिएको हो र यसलाई चाहिँ के पनि भन्छ नि प्रिन्सिपल अफ जेनरेटर्स ठीक छ अलिकति सरप्राइज राखौं भनेको तर नाम आइहाल्यो प्रिन्सिपल अफ जेनरेटर्स यही जेनरेटर्स हो जसले जुन चाहिँ फ्याराडेले बनाएका थिए म्याग्नेटलाई म्याग्नेटिजम चाहिँ इलेक्ट्रिसिटीमा कन्भर्ट गर्न सकिन्छ भनेर तिनले चाहिँ जेनरेटर भन्ने बनाएका थिए ठीक छ सो के निकाले भन्दा फ्याराडेले केही नियमहरु निकाले जसलाई चाहिँ के भन्छ त फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भन्छ फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भन्छ है फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले चाहिँ के दिन्छ भने व्हेनेभर तीनटा लहरु छ र जुन यो मैले तपाईलाई तीनटा कुरा याद गर्नु भनेको थिए नि यही नेरी बेस्ट हो सबै कुरा व्हेनेभर magnetic flux linked with a closed circuit changes and EMF is induced in the circuit यो CKT लेखेको छ नि सर्किट हो है बुझ्नु भएन भने दोस्रोमा के छ भन्दा the induced EMF मैले यो पनि भनेको थिए तपाईहरुलाई the induced EMF lasts as long as change in magnetic flux is taking place change in
magnetic flux is taking place है। त्यसै गरी थर्डमा के छ त भन्दाखेरि magnitude of induced EMF भनेको चाहिँ के छ त डाइरेक्टली प्रोपोर्सनल टु रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स। ठीक छ, कति रेटमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ लिङ्क्ड विथ सर्किट है, कति रेटमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ त्यति चाहिँ के हुन्छ त इन्ड्युस्ड इएमएफ हुन्छ। सो के ल रहेछ त जब जब म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ कुनै क्लोज सर्किटको त्यहाँनेरि इएमएफ इन्ड्युस हुन्छ। यो इन्ड्युस्ड इएमएफ चाहिँ त्यति बेलासम्म लास्ट हुन्छ जबसम्म फ्लक्स चेन्ज भइरहेको छ। र कति मात्रामा इन्ड्युस्ड हुन्छ त भन्दाखेरि यसले के दियो त कतिखेर इएमएफ इन्ड्युस्ड हुन्छ, व्हेन इएमएफ इज इन्ड्युस्ड, हाउ लङ हैन, व्हेन हाउ लङ र अन्तिममा हाउ मच। कतिखेर इन्ड्युस्ड हुने रहेछ त भन्दा म्याग्नेटिक फ्लक्स चाहिँ चेन्ज हुँदा इन्ड्युस्ड हुने रहेछ। कति बेलासम्म भन्दा जति बेलासम्म म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेको छ त्यति बेलासम्म इएमएफ इन्ड्युस हुने रहेछ। र कति मात्रामा इन्ड्युस हुने रहेछ त भन्दा कति रेटले अथवा कति रेट भनेपछि कति म्याग्नेटिक फ्लक्स पर टाइम, यसलाई चाहिँ d∅dt भनेर लेख्छ अथवा phi/t। फाइले चाहिँ म्याग्नेटिक फ्लक्स जनाउँछ है, यो फाइ सिम्बलले चाहिँ म्याग्नेटिक फ्लक्स जनाउँछ। phi/t ले चाहिँ के दिन्छ त भन्दा यो भ्यालुले हाम्रो म्याग्निट्युड अफ इन्ड्युस्ड इएमएफ दिन्छ। यो तपाईले क्लास 11 मा स्टडी गर्नुहुन्छ हैन, रमाइलो कुरा छ तर तपाईले सायद बुझ्नुहुन्छ, मजाले बुझ्नुहुन्छ। एकचोटी कहीँ गएर हेर्नुस्, तपाईले एक्स्ट्रा कुरा बुझ्न मन छ यसको बारे तपाईले मजाले बुझिहाल्नुहुन्छ, केही टेन्सन छैन। सो हामीले आज के पढ्यौं भन्दा रिलेसन बिट्विन इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, त्यसको हिस्ट्रीहरुको बारे स्टडी गर्यो हैन, आफ्नै मजा छ हिस्ट्रीको। त्यसैगरी म्याग्नेटिक फ्लक्स एन्ड इट्स भेरिएसनको बारे हेर्यो, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारे स्टडी गर्यो र त्यसैगरी फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारे पनि हेर्यो। सो यहाँनेरि कुनै टपिकमा तपाईलाई कन्फ्युजन भयो अर बुझ्नु भएन भने तपाईले चाहिँ हामीलाई 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो ग्रुप छ नेपाल अनलाइन स्कुल। नेपाल अनलाइन स्कुल ग्रुपमा पनि तपाईहरुले आफ्नो क्वेशन्सहरु अथवा केही क्वेरीजहरु छ भने राख्न सक्नुहुन्छ र फेसबुक हाम्रो युट्युब च्यानलमा त कमेन्ट गर्न सकिहाल्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।